नमस्कार दर्शकवृन्द, आज तपाईहरुलाई मैले पेसिफिक ओसनको एउटा सानो सहर रिचमन्डको छेउबाट प्रत्यक्ष प्रसारण गर्दैछु। यहाँको वस्तुस्थितिको बारेमा, लोकल साइटसिनको बारेमा दिँदैछु एउटा सानो परिचय। अहिले हामीले देख्दैछौँ यो चाहिँ लामो बे ब्रिज हो। यसले ओकल्यान्ड र सान फ्रान्सिस्को ठुलो दुईटा सिटीलाई जोड्छ। अब हामी त्यो देखिएको अग्लो अग्लो घर भएको चाहिँ सान फ्रान्सिस्को डाउनटाउन हो। यो बिचको चाहिँ पेसिफिक ओसन, त्यो अगाडिको चाहिँ गोल्डन गेट ब्रिज हो। यो रिचमन्डबाट देखिएको हुनाले अलिक टाढा देखिएको छ। सानो एउटा आइल्यान्ड छ त्यहाँ, आइल्यान्ड हो सान राफायल। त्यहाँ पनि अर्को ब्रिज छ, त्यसलाई सान राफायल ब्रिज भन्छ। अहिले यो देखिएको चाहिँ पोइन्ट अफ रिचमन्ड हो। धेरै कन्टेनरहरू सिप हुन्छ यहाँ, धेरै गाडीहरू सिप हुन्छन् बाहिरबाट, जापानबाट अथवा यहाँबाट जापान अरू देशमा। यो हामीले देखेको चाहिँ रिचमन्डको हिल हो। ठुलो वेयर हाउस छ यहाँनिर। यो देखियो कसको होलसेल हो। त्यो पारिको बर्गीको डाँडो। ल आजलाई यति नै। यो चाहिँ हाम्रो ओकल्यान्डको डाउनटाउन। आजलाई यति नै। फेरि अर्को भेटौँला। हस्त नमस्ते।